السلام عليكم ورحمة الله وبركاته. الحمد لله رب العالمين والصلاة والسلام على سيد المرسلين وعلى آله وأصحابه أجمعين ومن تبعهم بإحسان إلى يوم الدين. أما بعد، आदरणीय महानुभावहरू र मेरा सम्पूर्ण दाजुभाइ र साथी मित्रहरू, रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको पवित्र जीवनीको बारेमा हामी चर्चा गर्दैछौँ। आज हामीहरूको यो पाँचौँ पाठ हो अनि यसमा आज हामीहरूले रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको दावती क्रम, रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको आमन्त्रण र निमन्त्रणहरूबारे, तपाईँले कसरी सुरु गर्नुभयो आफ्नो यो कार्य, यसबारे इन्सल्लाह हामी चर्चा गर्नेछौँ। अनि खास गरी आजको यसका क्लासमा, यस पाठमा रसूल सल्लल्लाहु अलैहि वसल्लमको ताइफको यात्रा अनि त्यसपछि चन्द्रमा स्याहतिएको चमत्कार अनि इसरा र मेराजबारे हामी चर्चा गर्नेछौँ। मेरो भाइहरू, जब मक्कावासीहरूको अत्याचार, अन्याय, जुल्म साह्रै बढ्दै गयो, तिनीहरू मुस्लिममाथि अत्याचार र अपराधको सम्पूर्ण ढोकाहरू खोलिदिए। जस्तै कि मैले आफ्नो गएको पाठमा मैले बताएँ कि उनीहरूले मुस्लिमहरूलाई कसरी सजाय दिन्थे, कसरी तिनीहरूलाई दुःख र पीडा दिन्थे भने, रसूल सल्लल्लाहु अलैहि वसल्लम तिनीहरूसँग अलि निराश भएर मक्काबाट निस्कनुभयो अनि बाहिर दोस्रो ठाउँहरूमा इस्लामको सन्देश, इस्लामको उपदेश र ती मनुष्यहरूलाई आमन्त्रण र निमन्त्रण गर्ने प्रयास गर्नुभयो। मेरो भाइहरू, मक्काबाट ताइफ लगभग 80 किलोमिटर टाढा छ अनि बाटो चाहिँ त्यति सरल र सजिलो छैन, किनभने ताइफ यो पहाडको बिचमा एउटा सहर हो। चारैतर्फबाट पहाड छ, उकालो ओह्रालो पहाड, धेरै नराम्रो बाटो, एकदमै ढुङ्गा र कङ्कर भएको बाटो। तर रसूल सल्लल्लाहु अलैहि वसल्लम हिँडेर मक्कालाई छाडेर ताइफ जानुभयो, ती मनुष्यहरूलाई मार्गदर्शन र पथ प्रदर्शन गर्नुको लागि, तिनीहरूलाई इस्लामतर्फ बोलाउनु, इस्लामतर्फ आमन्त्रण र निमन्त्रण गर्नुको लागि तिनीहरू कहाँ पुग्नुभयो। जब तपाईँ त्यहाँ जानुभयो भने तिनीहरूले तपाईँसँग राम्रो व्यवहार गरेनन्, तिनीहरूले रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमसँग राम्रो व्यवहार गरेनन्, बरु तिनीहरूले रसूल सल्लल्लाहु अलैहि वसल्लमलाई ढुङ्गा हान्न थाले, हिर्काउन थाले अनि कुट्न र पिट्न थाले, सजाय दिन थाले। अनि जुन असभ्य बालकहरू, असभ्य युवकहरू त्यहाँ बदमास र नराम्रो नराम्रो चरित्रका युवक र मान्छेहरू, केटाहरू त्यहाँ थिए, तिनीहरूले रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको पछाडि तिनीहरूले लगाइदिए। ती केटाहरू रसूल सल्लल्लाहु अलैहि वसल्लमलाई हिर्काउँदै, ढुङ्गा हान्दै ताइफबाट बाहिर फालिदिए, यहाँसम्म कि तपाईँको शरीरबाट रगत बग्न थाल्यो, रसूल सल्लल्लाहु अलैहि शरीरबाट रगत बग्न थाल्यो। अनि ती सबै रगत जम्मा भएर जुत्तामा, तपाईँको खुट्टामा, तपाईँले जुन जुत्ता लगाउनु भएको थियो त्यसमा जम्मा भइहाल्यो, रगतहरू तपाईँको जुत्तामा जम्मा भइहाल्यो। अनि तपाईँ रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ उठ्न र अगाडि हिँड्न चाहिँ साहस गर्न सकेनन्। यति तिनीहरूले मारेका थिए, कुटपिट गरेका थिए कि रसूल सल्लल्लाहु अलैहि वसल्लमलाई अब हिँड्ने चाहिँ शक्ति थिएन। तपाईँ त्यहीँ एउटा बगैँचामा शरण लिनुभयो अनि त्यहीँ बस्नुभयो। त्यसै बेलामा देवदूत, फरिस्ता जिब्रिल अलैहि सलाम प्रकट हुनुभयो। जिब्रिल अलैहि सलाम पहाडहरूको फरिस्ताको साथमा आउनुभयो अनि रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमलाई सान्त्वना दिनुभयो, धैर्य दिनुभयो अनि भन्नुभयो कि हे रसूल सल्लल्लाहु अलैहि वसल्लम, तपाईँलाई यी ताइफवासीहरूले दुःख दिएका छन्, कुटपिट गरेका छन्, पीडा दिएका छन्, यदि तपाईँ आदेश दिनु, तपाईँ इसारा गर्नु, तपाईँ मात्र सङ्केत गर्नु, हामी यी सबैजनालाई यस पहाडको बिचमा पिस दिनेछौँ, यी सबैजनालाई हामीले के गर्छौँ, समाप्त गरिदिनेछौँ, किनभने यिनीहरू धेरै अत्याचारी, अपराधी र पापी रहेका छन्। तर रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको जवाफ तपाईँहरू हेर्नुहोस्, उहाँ कति उच्च र महान चरित्रवाला हुनुहुन्छ। तपाईँ रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको जवाफ हेर्नुहोस्, उहाँलाई त अल्लाह तआलाले दयाको प्रतीक बनाएर पठाउनु भएको छ। उहाँले भन्नुभएको होइन, नगर्नु,
केही पनि नगर्नु मलाई आशा छ कि आज यिनीहरू त कुरा मान्दैनन् यिनीहरू त सत्मार्गमा आउँदैनन् तर यिनका पिँढीहरू यिनीका जुन सन्तानहरू पछाडि आउनेछन् इन्सा तिनीहरू सत्मार्गमा आउनेछन् तिनीहरू इस्लामलाई स्वीकार गर्नेछन् आज यिनीहरूभित्र अत्याचार अपराध र पाप कुट कुट भरिएको छ तर यिनीहरूको जुन पुस्ता हुन्छ यिनीहरूको जुन पिँढी आउनेछ अगाडि यिनीहरूको जुन सन्तानहरू आउनेछन् तिनीहरू सत्मार्गमा आउनेछन् र रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले क्षमा गरिदिनु हो यति दुःख यति पीडा सहे पनि तपाईँले एक क्षणमा सम्पूर्ण तायफवासीहरूलाई क्षमा गरिदिनु भयो अनि भन्नुभयो हे जिब्रिल तपाईँ यस्तो नगर्नु किनभने यिनीहरू अल्लाहका एउटा भक्त हुन् यिनीहरू पनि अल्लाह तल यिनीहरूलाई जन्मदिनु भएको छ भने यिनीहरू पनि सत्मार्गमा आउनेछन् मेरो भाइहरू तपाईँ हिस्ट्रीमा इतिहासमा यस्तो दया कहिले पनि पाउनुहुन्न किनभने रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमलाई अल्लाह तआलाले दयाको प्रतीक बनाएर पठाउनु भएको थियो त्यसैले रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले उनीहरूलाई क्षमा गरिदिए मेरो भाइहरू त्यसपछि एउटा घटना अरू घट्यो त्यो के हो रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम मक्कामा आउनुभयो अनि मक्कावासीहरू तपाईँले मैले बताएँ कि धेरै दुःख दिन्थे हरेक मार्फतले शारीरिक दुःख पनि दिन्थे अनि मानसिक दुःख पनि दिन्थे कहिलेकाहीँ तिनीहरूले भन्थे कि जब तपाईँ अल्लाहको सन्देष्टा हुनुहुन्छ भने आफ्नो सन्देष्टालाई प्रमाणित गर्नु आफ्नो पैगम्बरी आफ्नो रिसालालाई तपाईँ प्रमाणित गर्नु हामीहरूलाई चमत्कार देखाउनु धेरै चमत्कारहरू तिनीहरूले माग गर्दै गर्थे भने एउटा चमत्कार तिनीहरूले अरू मागे के कि तपाईँ चन्द्रमालाई च्यातिदिनु चन्द्रमालाई दुई टुक्रामा विभाजित गरिदिनु जब तिनीहरूले यो चमत्कार माग गरे भने रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले अल्लाहसँग प्रार्थना गर्नुभयो अनि अल्लाह तआलाले चन्द्रमालाई च्यातिदिनु हो मात्र रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको सङ्केतले चन्द्रमा दुई भागमा विभाजित भयो चन्द्रमा च्यातियो मक्कावासीहरूले जब यही हेरे तिनीहरूले भने होइन होइन यो सत्य होइन यी मोहम्मदले त हामीमाथि जादु गरिदिनु भएको छ अनि त्यस जादुका कारण हामीहरूले चन्द्रमालाई दुई भागमा विभाजित देखिरहेका छौँ तिनीहरूले भने तर एउटा कुरा छ मोहम्मदको जादु यदि चलिरहेको छ यहाँ मक्कावासीहरूमा चल्छ तर संसारका सम्पूर्ण मनुष्यहरूमा यसको जादु चल्दैन जुन हामीहरूको कारवाज त्यो काफिला यात्रामा छ भ्रमणमा गएको छ यदि त्यो आउँछ भने हामीहरूले त्यससँग सोध्छौँ यदि तिनीहरूले पनि यस्तै हेरेका हुन्छन् भने हामीलाई पुष्टि गर्छौँ हामीहरूले के गर्छौँ पुष्टि गर्छौँ हामीहरूले यसलाई मान्छौँ जब ती मनुष्यहरू फर्केर आए त्यो काफिला त्यो कारवाज भ्रमणबाट यात्राबाट फर्केर आयो भने तिनीहरूले त्यससँग सोधे कि तिमीहरूले पनि चन्द्रमालाई दुई भागमा विभाजित देखेको थियौ के तिमीहरूले पनि चन्द्रमालाई टुक्रियाएको च्यातिएको हेरेको थियौ तिनीहरूले भने हामीहरूले पनि हेरेका थिए त्यहाँ पनि तिनीहरूले हेरे किनभने चन्द्रमा त एउटै छ तापनि यी मक्कावासीहरू यी सम्पूर्ण चमत्कारहरू हेरेर आफ्नो घमण्ड ईर्ष्या र अत्याचारको कारण तिनीहरू मुस्लिम भएनन् तिनीहरू इस्लाम स्वीकार गरेनन् तिनीहरू सत्मार्ग र सही बाटोमा आउन सकेनन् मेरो भाइहरू यी ठुल्ठुला चमत्कारहरू हेरे पनि तापनि यिनीहरू चाहिँ सत्मार्गमा र सही बाटोमा आउन सफल भएनन् यो हो रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको जीवनबारे संक्षेपमा हामी तपाईँसँग कुराकानी गरिरहेका छौँ मेरो भाइहरू यी सम्पूर्ण कुराहरूबाट हामीलाई धेरै पाठ र धेरै नसिहतहरू मिलिरहेका हुन्छन् ती सबैले हामीले ग्रहण गर्नुपर्छ र आफ्नो इमान र आफ्नो आस्थालाई बलियो र मजबुत बनाउनुपर्छ अनि इस्लाम मार्फत हामीले सम्पूर्ण रूपले राम्रोसँग कर्म गर्नुपर्छ मेरो भाइहरू यो दुईवटा कुरा हामीहरूले भन्यो पहिलो ताइफमा घटिएको घटना अनि दोस्रो रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमसँग तिनीहरूले जब माग गरे चन्द्रमा च्यात्ने चमत्कार अनि रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले त्यसले पनि प्रस्तुत गरिदिनु हो तापनि जुन अत्याचारहरू थिए तिनीहरू इस्लाम स्वीकार गरेनन् तर जुन मुस्लिम र सही इमानवाला तिनीहरू चाहिँ मानवता जुन मनुष्यहरूभित्र थियो तिनीहरू अल्हम्दुलिल्लाह इस्लाम स्वीकार गरे अनि मुस्लिमहरूको साथमा आउन थाले तिनीहरू रसूलको साथ दिन थाले यसैबीच एउटा घटना अरू घटेको छ
त्यो के हो कि जब ताएबाट रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम फर्केर आउनुभयो अनि तपाईको काका अबु तालिबको पनि देहान्त भयो अनि तपाईको श्रीमती खदीजा रजियल्लाहु तआला अन्हाको पनि देहान्त भयो भने तपाई धेरै निराश हुनु भएको थियो तपाई धेरै दुखद महसुस गर्दै हुनुहुन्थ्यो तपाई धेरै दुखमा हुनुहुन्थ्यो एकदमै गम दुख र निराशाको कारण तपाई एकदमै घुटन महसुस गर्नुहुन्थ्यो भने अल्लाह तआलाले तपाईलाई सान्त्वना दिनु र बेला बेलामा अल्लाह तआलाले तपाईलाई सान्त्वना र धैर्य दिलाउनुहुन्थ्यो अनि भन्नुहुन्थ्यो कि तपाईको कार्य चाहिँ व्यर्थ गइरहेको छैन तपाईको कार्य चाहिँ व्यर्थ गइरहेको छैन भने तपाई त अल्लाहको बाटोमा सत्मार्गमा हुनुहुन्छ भने त्यो के हो अल्लाह तआलाले रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमलाई आकाश को यात्रा गराउनु भयो आकाश को भ्रमण गराउनु भयो त्यसलाई इसरा र मेराज भनिन्छ इसरा भनेको मक्काबाट बेतुल मक्दिस फिलिस्तिनमा जानुलाई इसरा भनिन्छ अनि त्यहाँबाट तपाई सातो आसमान तर्फ जानुभयो त्यहाँ चाहिँ सम्पूर्ण अल्लाहका निशानी र चिन्हहरूलाई हेर्नु हो त्यसलाई मेराज भनिन्छ कुरा के हो कि एक दिन रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम रात्रिको बेलामा सुतिरहनु भएको थियो सुतिरहेको बेलामा जिब्रिल अलैहि सलाम प्रकट हुनुभयो आउनुभयो एउटा बुर्राक सवारीलाई लिएर बुर्राक यो घोडा जस्तै एउटा सवारी हो त्यसको दुईटा पखेटा दुईटा पङ्ख हुन्छ अनि यो धेरै यो बुर्राक चाहिँ यसको हिँड्ने शक्ति र यसको चल्ने शक्ति धेरै लामो रहेको छ अनि यो यस्तो चलिरहेको छ भने मनुष्यहरूको दृष्टि जहाँ पुग्छ तहाँ त्यहाँ त्यसको पहिलो पग जान्छ धेरै तेज रफ्तारीमा हिँड्ने यो सवारी हो त्यसको नाम के हो बुर्राक बिजुली जस्तै चल्ने सवारी जहाँ मनुष्यहरूको दृष्टि जहाँसम्म जान्छ त्यसको पहिलो पग त्यहाँ पुग्छ यो सवारी लिएर आउनुभयो अनि रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले जगाउनु भयो अनि उहाँलाई त्यस बुर्राक सवारीमा सवार गरेर मक्काबाट बेतुल मक्दिस जुन फिलिस्तिनमा छ त्यहाँ लाग्नुभयो अनि यसको धेरै ठुलो व्याख्या रहेको छ तर म संक्षेपमा बताइरहेको छु किनभने यहाँ मेरो बाट धेरै लामो भइहाल्छ किनभने संक्षेपमा त्यहाँ पुग्नुभयो अनि त्यहीँ पुगेर तपाईँ त्यहीँ अरू सम्पूर्ण अम्बियाहरूको इमामत पनि गर्नुभयो अरू कुरा पनि भयो त्यसपछि अल्लाहको आज्ञाले रसूल सल्लल्लाहु अलैहि वसल्लम त्यहाँबाट आफ्नो अगाडिको यात्रा प्रारम्भ गर्नुभयो अनि सातौँ आसमानमा जानुभयो त्यहाँ अरू नबीहरूसँग भेटघाट भयो मेरो भाइहरू यसको धेरै इन्सालाह कहिले इन्सालाह कहिले हामीहरूले समय मिल्छ भने यो विस्तार रूपले हामी यसको बारेमा चर्चा गर्नेछौँ तर संस्कृतमा यही हो अल्लाह तआलाले यसको व्याख्या कुरान मजिदमा पनि गर्नुभएको छ अल्लाह तआलाले भन्नुभएको छ कि सुबहानल्लजी असरा बिअब्दिहि लैलन मिनल मस्जिदिल हराम इलल मस्जिदिल अक्सा अल्लजी बारकना हौलहु लिनुरियहु मिन आयातिना इन्नहु हुवस समीउल बसीर पवित्र छ त्यो महान शक्तिशाली अल्लाह तबारक तआला जसले आफ्नो भक्त मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई लिएर मस्जिद हरामदेखि मस्जिद अक्ससम्म गयो अनि मस्जिद हरामदेखि अनि मक्कादेखि मस्जिद अक्सा फिलिस्तिनसम्म लगेर जानुभयो जसको वरिपरि हामीले धेरै बरकत उन्नति र प्रगति राखेका छौँ लिनुरियहु मिन आयातिना ताकि हामीले उहाँलाई आफ्नो निशानी आफ्नो चिन्ह र आफ्नो सम्पूर्ण आयातहरूलाई देखाउँ अल्लाह ताला सुन्नेवाला र हेर्नेवाला छन् यो प्रमाणित छ कि रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लम आफ्नो शरीरको साथमा जिब्रिल अलैहि सलामको साथमा हिँडेर मक्काबाट फिलिस्तिन जानुभयो अनि त्यहाँबाट फेरि सातौँ आसमान स्वर्ग र नर्कको भ्रमण गर्नुभयो ती सबैलाई हेर्नुभयो अनि हेरेर फेरि मक्का फर्केर आइहाल्नुभयो मात्र एक क्षणमा यो असम्म एकदमै असम्मको कुरा हो जब बिहान भयो भने रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमले यी कुराहरूलाई अरू मनुष्यहरूलाई बताउन थाले कि म यहाँबाट फिलिस्तिन गएको थिएँ त्यहाँबाट फेरि हामी म चाहिँ मक्का त्यो सातौँ आसमानमा गएँ त्यहाँ स्वर्ग र नर्कले मैले हेरेँ भने अब मक्कावासीहरू त एकदमै ठट्टा गर्न थाले मजाक गर्न थाले तपाईँसँग एकदमै तपाईँले अपमानित गर्न थाले अनि
तपाईसँग धेरै मजाक गर्न थाले कि हेर्नुस् अहिले सम्म यो भनिरहेको थियो कि म गए छु म अल्लाहको सन्देश हुँ के कुनै मनुष्य एकै क्षणमा आकाशसम्म जान सक्छ यो त सम्भव छैन यो त एकदमै असम्भव कुरा भनिरहेको छ तिनीहरू धेरै उपहास गर्न थाले मेरो भाइ यी उपहास र मजाकको कारण रसूल सल्लम धेरै प्रभावित हुनुभयो धेरै तपाईँ निराश हुनुभयो अनि जब तिनीहरूले अरू खुदकुरेत गर्यो भने भन्न थाले कि अच्छा तपाईँ बताउनुहोस् जब तपाईँ बैतुल मकदस जानुभयो भने तपाईँ त्यहाँको अवस्था कस्तो छ त्यो बैतुल मकदस कस्तो छ त्यसको ढोका र झ्यालहरू कस्तो कस्तो छन् ती नराम्रो प्रश्नहरू तिनीहरूले गर्न थाले रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम ले हरेक कुरा तिनीहरूलाई बताउनु भयो जुन प्रश्न तिनीहरूले सोधे रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम ले हरेक प्रश्नलाई प्रश्न रूपले तिनीहरूलाई बताउनु भयो कि बैतुल मकदस यस्तो छ अरू सम्पूर्ण कुराहरू यस्तो छन् त्यसको सम्पूर्ण वास्तविकता कस्तो छ त्यो सम्पूर्ण कुरालाई रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम ले प्रश्न रूपले बताउनु भयो तापनि तिनीहरूले चाहिँ विश्वास गरेनन् रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम ले एउटा प्रमाण दिनुभयो कि म बाटोमा थिएँ भने मैले एउटा काफिलालाई एउटा कारवाजलाई हेरेको छु कि तिनीहरू आइरहेका छन् अनि तिनीहरूसँग कति उँट छन् तिनीहरूभित्र कति मान्छे छन् कति बाख्रा छन् तिनीहरूको सम्पूर्ण वास्तविकता तिनीहरूको सम्पूर्ण चिन्हहरूलाई रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले प्रश्न रूपले बताउनु भयो अनि जब त्यो कारवाज मक्कामा आयो भने तिनीहरूले हेरे त्यो पनि एकदमै त्यस्तै रहेको छ तापनि यी नास्तिक र काफेहरू विश्वास गरेनन् अनि तिनीहरू पदभ्रष्ट र क्षतिग्रस्त भए मेरो भाइहरू रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले यस्तो धेरै मुअज्जजा र चमत्कारहरू देखाउनु भयो ताकि उहाँको नबुवत उहाँको रिसालत र उहाँको सन्देश उहाँ सन्देश हुनु र भएर आउनु भएको छ त्यो सबै प्रमाणित होस् भनेर मेरो भाइहरू तर तपाईँको जुन प्रिय मित्र अबु बकर थिए उहाँले त तुरन्तै पुष्टि गर्नुभयो अनि त्यसलाई सच र सही मान्नुभयो सत्य मान्नुभयो अनि यस कुरामा एकदमै दृढ रूपले विश्वास गरिसक्नुभयो त्यसकै बिहानै बेलामा फेरि जिब्रिल इस्लाम प्रकट हुनुभयो मक्कामा अनि रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमलाई नमाजको बारेमा बताउनु भयो मेरो भाइहरू सम्प्रदाय रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले अल्लाह ताला मेराजमा आकाशमा अरू सम्पूर्ण निशानहरू देखाउनु भयो सम्पूर्ण चिन्हहरू देखाउनु भयो अनि साथमा एउटा ठुलो र उच्च उपहार सर्वश्रेष्ठ उपहार प्रदान गर्नुभयो त्यो हो नमाज यसको पनि धेरै लामो व्याख्या रहेको छ संस्कृतमा यो पाँच वक्तको नमाज अल्लाह तालाले प्रदान गर्नुभयो अनि पाँच वक्त पाँच समयको नमाज पढ्नुपर्छ भनेर अनिवार्य गर्नुभयो रसूल सल्लम जब मक्का आउनुभयो भने अब जिब्रिल इस्लामले तपाईँले नमाजको सम्पूर्ण कुराहरू बताउनु भयो कुन समयमा कुन बेलामा कुन नमाज पढ्नुपर्छ र नमाज पढ्ने विधि र तरिका के हो सम्पूर्ण कुराहरू बताउनु भयो अनि मुस्लिमहरूमाथि पाँच समयको नमाज अनिवार्य भयो त्यही मेराजको बेलामा मेराजको समयमा मेराजको रात्रिमा ती सातौँ आसमानमा थिए त्यसभन्दा पहिले मात्र दुई वक्तको दुई समयको नमाज फर्ज थियो बिहान र साँझ दुई बेलामा तर पाँच वक्तको नमाज फर्ज भयो जुन आज हामीहरूले आज पढिरहेका छौँ अनि अल्लाहसँग कुराकानी गर्ने गर्छौँ मेरो भाइहरू सोच्नु बताइदिए कि फेरि त्यसपछि के भयो कि अब रसूल सल्लल्लाहु अलैहि वसल्लम आफ्नो दावतबाट विमुख भएनन् बरु आफ्नो निमन्त्रणलाई आमन्त्रणलाई बराबर जारी राखे अनि जब मनुष्यहरू मक्कामा आउँथे खास गरी हजको मौसममा किनभने हज गर्दै गर्थे हजको मौसममा सम्पूर्ण मनुष्यहरू जब आउने गर्थे भने तपाईँ तिनीहरूभित्र गएर प्रचार प्रसार गर्नुहुन्थ्यो इस्लामको सन्देश इस्लामको उपदेशहरू बताउनुहुन्थ्यो एक अल्लाहतर्फ बोलाउनुहुन्थ्यो तिनीहरू एकत्रित र सङ्गठित भएको ठाउँमा जुन ठाउँमा जम्मा हुन्थे त्यहाँ गएर पनि तिनीहरूको टेन्टमा गएर पनि तिनीहरूको जुन ठाउँ थियो बस्ने वा बाजारको ठाउँमा ती सम्पूर्ण ठाउँमा तपाईँ जानुहुन्थ्यो अनि तिनीहरूलाई अल्लाहको तर्फ बोलाउनुहुन्थ्यो त्यसै बेलामा तपाईँको जुन काका अबु लहब थियो तपाईँको पछाडि हिँड्थ्यो अनि भन्थ्यो कि यसको कुरा नसुन्नु किनभने यो बाहुलाएको छ यो पागल भएको छ यसको कुरा नसुन्नु तर तिनीहरू अल्हम्दुलिल्लाह यसको धेरै रिजल्ट चाहिँ राम्रो आयो अनि यसको प्रतिफल राम्रो आयो मनुष्यहरू सत्मार्गमा आउन थाले एउटा कुरा यो भयो कि मदिनामाबाट पनि मनुष्यहरू आएका थिए त्यहाँ मक्कामा रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम तिनीहरूसँग भेटघाट गरे अनि तिनीहरूलाई इस्लामको कुरा बताउनु भयो सत्मार्ग र सही कुराहरू बताउनु भयो तिनीहरूको मार्गदर्शन र पथ प्रदर्शन गर्नुभयो भने तिनीहरूले जब यो कुरा सुने भने किनभने तिनीहरू मदिनामा चाहिँ यहुदीहरूसँग सुनिसकेका थिए कि एउटा नबी आउनेवाला छन् किनभने यहुदीहरू आफ्नो किताब तौरात
तौरात जबूर इन्जिलमा पढ्दै बाइबलहरूमा पढ्दै उनीहरूले थाहा भएको थियो नबी आउनेवाला छन् भने तिनीहरूले बताउँदै थिए भने उनीहरूले सुने कि नबी आउनेवाला छन् भने नबी त यही हुनुहुन्छ भने तिनीहरूले तुरुन्तै पुष्टि गरे अनि तिनीहरूले सत्य माने अनि रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम तिनीहरूले इमान लाए इस्लाम स्वीकार गरिहाले ती छजना थिए रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले राम्रो राम्रो कुरा बताउनु भयो अनि तिनीहरू फेरि फर्केर मदिना आए मदिनामा अरू पनि चर्चा भयो फेरि दोस्रो वर्ष तिनीहरू गए अनि त्यसमा बाह्रजना थिए ती बाह्रजना पनि अल्हम्दुलिल्लाह इस्लाम स्वीकार गरे किनभने मैले बताएँ कि तिनीहरूले यहुदीसँग सुनेका थिए तिनीहरूले भने कि यस कुरामा यहुदीहरू अगाडि नबढिहालुन् त्यसैले तिनीहरूले तुरन्तै इस्लाम स्वीकार गरे अनि राम्रो कुरा र राम्रो कुरालाई तिनीहरूले आफ्नो हातमा समात्नुको लागि तुरन्तै अगाडि चाँडै अगाडि बढे अनि त्यसले समाति लिए ताकि अरू कोही उनीहरूभन्दा अगाडि नबढ्न सकोस् भनेर फेरि के भयो ती बाह्र मनुष्यहरू आए अनि तिनीहरूले पनि इस्लाम स्वीकार गरे अनि तिनीहरू जब मदिनातर्फ फर्कन थाले भने रसुल सल्लल्लाहु अलैहि वसल्लमले मुसाब बिन उमेर रजी अल्लाह तआला अनुलाई इस्लामको र मुस्लिमहरूको प्रतिनिधि बनाएर तिनीहरूको साथमा लगाउनु भयो ऊ मुसाब बिन उमेर मदिनामा जानुभयो अनि तिनीहरूलाई कुरान सिकाउनु भयो इस्लामको कानुन र नियमहरूबारे इस्लामको अनुशासनहरूबारे सम्पूर्ण कुराहरू बताउनु भयो अनि उहाँले धेरै प्रभाव पार्नुभयो त्यहाँ मदिनावासीहरूमा अनि त्यसको तेस्रो वर्ष 72 मान्छेहरू मक्का आए अनि तिनीहरू इस्लाम स्वीकार गरे त्यसमा 72 मान्छे अनि 2 महिलाहरू पनि थिइन् त्यसमा ती सम्पूर्णजना इस्लाम स्वीकार गरे अनि रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमसँग भेटघाट गरे रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमसँग तिनीहरू भेटघाट गरेर तिनीहरूले इस्लामको मद्दत गर्ने मुस्लिमहरू र जुन पीडित मान्छेहरू छन् पीडित मुस्लिमहरू छन् ती सम्पूर्णजनाको सहायता गर्ने अनि इस्लामको धन र मन आफ्नो ज्यानले हरेक रूपले तिनीहरूले इस्लामको रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमको सुरक्षा गर्नेछन् सहायता गर्नेछन् भने तिनीहरूले यसको शपथ लिए यसको बासा लिए अनि फेरि तिनीहरू चाहिँ मदिनातर्फ फर्किहाले मेरो भाइहरू यो संक्षेपमा मैले रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमको जीवन परिचयको बारेमा केही कुरा बताएँ इन्शाल्लाह अगाडिको जुन कुराहरू आउनेछ इन्शाल्लाह त्यसमा हामी रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमको मदिनातर्फको यात्रा अनि अगाडिको जुन कुराहरू छन् सुन्नेछन् इन्शाल्लाह र तर हामी सम्पूर्ण मुस्लिमहरूले राम्रो कर्म गर्न शक्ति र क्षमता र तौफिक प्रदान गरौँ आमिन अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहु